यहाँहरु सबैलाई हार्दिक नमस्कार तथा स्वागत गर्दछु। तत्सम शब्द शुद्ध लेखनका लागि संस्कृत व्याकरणको आवश्यकता महसुस गरी यो श्रृङ्खला सुरु गरेको हुँ र यो श्रृङ्खलाका लागि आधारभूत पुस्तकका रूपमा यो पृष्ठभूमि वा ब्याकग्राउन्डमा रहेको संस्कृत व्याकरणको रूपरेखा नामक मेरो आफ्नै कृतिलाई आधार बनाएको छु र यो कृतिको प्रकाशन 2075 सालमा भएको हो र यसलाई तपाईहरुले साझाई पुस्तकालय गुगलमा साझाई पुस्तकालय टाइप गरी त्यहाँ पुगेर त्यो वेबसाइट भित्र पुगेर तपाईहरुले मेरो नामबाट यो पुस्तकको सर्च गर्न सक्नुहुनेछ र यही पुस्तकको नाम त्यहाँ टाइप गरेर खोज्नु भयो भने पनि यसलाई निशुल्क रूपमा डाउनलोड गरेर अध्ययन गर्न सक्नुहुनेछ। जसले यो किताब प्रत्यक्ष रूपमा चाहिँ प्रकाशित संस्करण चाहिँ लिन चाहनुहुन्छ उहाँहरूले यो काठमाडौँको माइतीघर मण्डलामा रहेको रत्न पुस्तक भण्डारमा र नारायणघाटमा रहेको सम्पूर्ण किताब नामक पुस्तक पसलमा पनि यो बिक्रीका लागि राखिएको छ, त्यहाँबाट पनि लिन सक्नुहुनेछ। र आजको यो सन्धिको परिचयकै सन्दर्भमा आज 6औं श्रृङ्खला लिएर उपस्थित भएको छु। संस्कृतमा मूलभूत रूपमा 5वटा सन्धिको चर्चा भए तापनि आधारभूत रूपमा तिनीहरू सन्धि भनेको 3वटा हुन्: असन्धि, हल सन्धि र विसर्ग सन्धि। र असन्धिका धेरै प्रयोगहरू नेपाली भाषामा प्रयोग भएका तत्सम शब्दमा प्रयोग भएको देख्न सकिन्छ र आज 6औं श्रृङ्खलामा वृद्धि सन्धिका बारेमा चर्चा गर्ने प्रयत्न गरिएको छ। वृद्धि भनेको के हो भन्ने कुरा यही श्रृङ्खलाको पहिलो चाहिँ श्रृङ्खलामा प्रत्याहार र वर्णको बारेमा चर्चा गरियो भने दोस्रो श्रृङ्खलामा वृद्धि आदि गरिएका संज्ञाको बारेमा चर्चा गरिएको छ र त्यो श्रृङ्खला हेर्नुहोला। विस्तृत रूपमा जानकारीको लागि कुन संज्ञा कुनलाई के संज्ञा गरिएको छ, किन गरिएको छ, संज्ञाको स्वरूप के हो भन्ने बारेमा त्यो हेर्नुभयो भने यो सन्धिको सन्दर्भमा आएका जुन पारिभाषिक शब्दहरू छन् तिनलाई बुझ्नलाई केही चाहिँ सहयोग हुनेछ। र अब रह्यो वृद्धि सन्धि। वृद्धि भनेको बढ्नु, जसरी हामीले चाहिँ के भन्छौँ, मूल्य वृद्धि भयो भन्छौँ, त्यस्तै शुल्क वृद्धि भयो भन्छौँ। वृद्धि भनेको बढ्नु। बढ्नु भनेको अर्थ हामीले यसरी पनि लिन सक्छौँ, जसरी हामीले योभन्दा अघिल्लो चर्चा गरियो, योभन्दा अघिल्लो श्रृङ्खलामा के आएको थियो भन्दा गुणको सन्दर्भ आएको थियो। हामीले सामान्य रूपमा बुझ्दाखेरि पनि यसलाई हामीले चाहिँ बढाउँदै जाउँ त यो वृद्धिको सन्दर्भ बुझ्न सकिन्छ। जस्तै अको चाहिँ यो दुईटा मिलेर के हुन्छ, आ हुन्छ। ए मिलेर चाहिँ हामीले चाहिँ ऐ भन्न सक्छौँ। अनि ओ दुईटा भयो भने चाहिँ औ हुन सक्छ। यसरी चाहिँ हामीले चाहिँ यो अर्थात् चाहिँ यसलाई आधार मानेर चाहिँ यो यसको वृद्धिको रूपमा हामीले यसलाई लिन सक्छौँ। बढेको भनेर आ अ ए ओ चाहिँ गुण हुन् भने आ ऐ र औ चाहिँ के हुन्, वृद्धि हुन् भनेर हामीले हेर्न सक्छौँ। र कतिपय सन्दर्भमा नेपालीका विद्यार्थीहरू र केही शिक्षकहरूले पनि यो यकारलाई चाहिँ पढ्दा चाहिँ अब ऐकारलाई पढ्दा जुन चाहिँ हामी अब ऐ भनेर भन्छौँ, यो ऐकारलाई पढ्दा एकार मात्रै भनेर हामीले पढेको देखिन्छ। यो चाहिँ के भनेदेखि अब जस्तो केरा भन्दा चाहिँ ए लगाएको छ, यहाँ पनि ए लागेको छ। ऐना भन्दा चाहिँ एना एना भनेर प्रयोग गरेका हुन्छन्। यो चाहिँ के भनेदेखि हाम्रो चाहिँ यो वर्णको बारेमा संरचना चाहिँ नबुझेर अनि गाह्रो भएको मात्रै हो। अब यो यसरी हेर्नु पर्यो भने एउटा ए चाहिँ तल लागेको छ, अर्को ए चाहिँ तल माथि लागेको छ। दुईटा ए भनेपछि के भयो, यो ऐ हुँदो रहेछ भन्ने कुरा हामीले यसरी चाहिँ बुझ्न सक्छौँ। र अब वृद्धि भनेको चाहिँ बढ्नु अर्थात् गुणको आधारबाट हामीले गुणको चाहिँ परिचय प्राप्त गरिसकेका छौँ। गुण भनेको अ ए ओ रहेछन् भनेर बुझिसकेपछि त्यसैलाई हामीले डबलाउँदै जान सकौँ। डबलाउँदै जाँदा के भयो, आ ऐ औ
यो चाहिँ वृद्धि रहेछन् भनेर हामीले व्यावहारिक रूपमा यसरी हेर्न सक्छौँ। अब वृद्धि रादैच भन्ने सूत्र छ, वृद्धि संज्ञा गर्ने पाणिनीको पहिलो सूत्र मानिन्छ। त्यो अष्टाध्यायीमा करिब 4000 सूत्रहरू छन् र ती 4000 सूत्रहरू मध्ये पहिलो सूत्र हो वृद्धि रादैच। वृद्धि रादैच भनेको वृद्धि भनेको चाहिँ यहाँ मङ्गलाचरण भएको छ, मङ्गलाचरण गरेका छन्। वृद्धि शब्दले बढ्नु भनेको चाहिँ एक प्रकारको मङ्गल हो। त्यो मङ्गलको चाहिँ द्योतकको रूपमा वृद्धि शब्दको प्रयोग गरिएको छ। वृद्धि भन्दा वृद्धि संज्ञा कस्तालाई हुन्छ त? आत भनेको चाहिँ आकार, ऐच भनेर भनिएको छ। ऐच भनेको के हो? अब ऐ र औ, ऐच भनेको ऐच प्रत्याहारभित्र चाहिँ क्या ऐ र औ आउँछ। त्यस कारणले आ ऐ औ यिनीहरूको चाहिँ के हुन्छ? यिनीहरूलाई के भनिन्छ? वृद्धि संज्ञा हुन्छ। अर्थात् फलानु सूत्रले वृद्धि गरौँ भन्दा बित्तिकै कहीँ आ भएछ वा ऐ भएछ वा औ भएछ भनेर हामीले यहाँ बुझ्नुपर्ने हुन्छ। अब गुणमा जस्तै अब आ ठ्याक्कै आ वृद्धि भएको चाहिँ यो चाहिँ यो पूर्वपर जुन को अधिकारमा हुने दुईटा शब्दको बिचमा हुने जुन सन्धि हो, जोर्नीमा हुने सन्धि हो, त्यो बिचमा चाहिँ आकारको चाहिँ ठ्याक्कै आकारको मात्रै स्वरूप भेटिँदैन। आदि वृद्धि, उपधा वृद्धि आदिमा चाहिँ आकारको आउन सक्छ। वृद्धि गर्ने अरू पनि चाहिँ सूत्रहरू छन्, तर वृद्धि सन्धि गर्ने सूत्र चाहिँ अब यो चाहिँ वृद्धि रेजीलाई हामीले चाहिँ मुख्य रूपमा हेर्न सकौँ। र आ ऐ औ भनेको वृद्धि हुन्। आ ऐ औमा चाहिँ जस्तो आकारका ठाउँमा चाहिँ के हुन्छ भनेदेखि आर पनि हुन्छ, त्यहाँ रीसँग जोडिँदा आर हुन्छ, रीसँग जोडिँदा आल हुन्छ भनेर हामीले हेर्ने। अब लिको चाहिँ त्यति चाहिँ प्रयोगहरू चाहिँ संस्कृतमा आल वृद्धि भएको पनि त्यति धेरै देखिँदैन, तर आर चाहिँ वृद्धि चाहिँ भएका अब अर्थात् रपरत्व भएर आकारको वृद्धि भएको चाहिँ रीसँग चाहिँ हुँदा चाहिँ त्यो वृद्धि भएका प्रयोगहरू चाहिँ देख्न सकिन्छ। र अब हामीले चाहिँ अब वृद्धि रेची भनेको सूत्र के हो? वृद्धि रेची यो सूत्र हो, वृद्धि गर्ने सूत्र। एची भनेको एच पर भएमा एच ई छ। वृद्धि भनेको वृद्धि होस्, वृद्धि भनेको कस्तोलाई होस्? औलाई होस्। अब यहाँ आद गुणबाट चाहिँ आ आएको छ। आद भनेको अवर्णदेखि माथिल्लो सूत्र जस्तो मानौँ 6 1 88औं सूत्र छ यो। अब योभन्दा अगाडि हामीले पढेको सूत्र के छ? 6 1 87औं सूत्र छ। अब यहाँ जुन आद भनेर पढेका छन् पाणिनीले, यो आद भनेको चाहिँ अब तलको सूत्रसम्म यसको परिवर्तन हुँदै जान्छ। अझ माथि पढेको चाहिँ सूत्रको काम चाहिँ माथि पढेको सूत्रको जुन चाहिँ यो छ पद छ, त्यो पद चाहिँ अर्थात् शब्द, त्यो शब्दले दिने जुन अर्थ छ त्यो अर्थ चाहिँ त्यसभन्दा पछाडिका सूत्रहरूमा पनि जान्छ। जसरी चाहिँ माथिल्लो गरामा रहेको पानी तल्लो गरामा स्वाभाविक रूपमा जान्छ, तर तल्लो गरामा रहेको पानी माथिल्लो गरामा लानको लागि कुनै पनि अब आधुनिक उपकरण गरेर लान त सकिएला, तर प्राकृतिक रूपमा चाहिँ स्वाभाविक रूपमा त्यो तलको पानी माथि जाँदैन। त्यस्तै यहाँ पनि सूत्रहरूमा रहेका जति पनि शब्दका यी पदहरू छन्, यी पदहरू मध्येमा माथिको चाहिँ तल चाहिँ सूत्रमा जान्छ। जस्तो 87 को 88 मा आयो, तर 88 को 87 मा गएको देखिँदैन। त्यस कारणले गर्दा माथिको जुन चाहिँ आद भन्ने छ, यो आद चाहिँ माथिबाट आयो। जस्तै यहाँ वृद्धि रेचीबाट मात्रै अर्थ हेर्न हामीले गर्न सक्छौँ। अब यसको पनि वृत्ति राखिएको हुन्छ, यसलाई पनि संस्कृतको अर्थ राखेर त्यसलाई घोकेर यो सूत्र घोक्ने, वृत्ति घोक्ने, अनि त्यहाँ रूपहरू रोग घोक्ने, यो परम्पराले गर्दा चाहिँ के भएको छ भने मस्तिष्क चाहिँ अलिकति कमजोर हुँदै, जति चाहिँ नबुझिकन रटिएको कुरा जति धेरै हामीले रट्दै जान्छौँ सानोमा, त्यो रट्दै गएको कुराहरू चाहिँ यदि व्यवहारमा आएन र त्यसलाई चाहिँ हामीले बढी रट्यौँ र बुझ्न प्रयत्न गरेनौँ भने हाम्रो दिमाग चाहिँ के हुन्छ? कमजोर हुँदै जान्छ। यो चाहिँ 4-5 वर्ष अगाडि बेलायतमा गरिएको अनुसन्धानले यो देखाएको थियो कि जसले धेरै चाहिँ यो कण्ठस्थ गरिरहने, रट्ने, नबुझेर रटिरहने प्रयत्न गर्छन्, उनीहरूको दिमाग चाहिँ पछि गएर कमजोर हुन्छ र त्यसरी रटेको कुरा चाहिँ पछिसम्म दिगो पनि हुँदैन। यदि हामीले चाहिँ बुझेर चाहिँ त्यसलाई चाहिँ घोक्यौँ भनेदेखि के हुन्छ? त्यो धेरै घोक्नु पनि पर्दैन र त्यो त्यसरी घोकिएको कुरा पछिसम्म विस्मृति पनि हुँदैन। अब हामीले यहाँ चाहिँ आद भनेको अवर्णदेखि, एची भनेको चाहिँ एच पर भएमा, एच भनेको के हो? यो चाहिँ प्रत्याहार हो। एच भनेको ए ओ ऐ औ यति आउँछन् एच प्रत्याहारमा, अनि त्यसलाई के भनिन्छ? अनि अगाडि र पछाडि दुवैका ठाउँमा वृद्धि भनेको वृद्धि होस् भने हो। अर्थात् अगाडि अ आ हुनु पर्यो, पछाडि एच भनेको ए ओ ऐ औ हुनु पर्यो। त्यस्तो अवस्था छ भने वृद्धि भनेको के हो? वृद्धिको अवस्था भनेको चाहिँ के हो? आ ऐ औ यति हुन्छन्। आसँग जोडिँदा ल पनि आउँछ, आसँग जोडिँदा र पनि आउँछ भनेर हामीले गुणमा बुझे जस्तै तरिकाले हामी नै बुझ्न सक्छौँ। अब यसलाई चाहिँ संक्षिप्त रूपमा अझै सूत्रीकरण गर्दा, बुझिने तरिकाले सूत्रीकरण गर्दा
मैले यसरी गरेको छु र यसलाई चाहिँ हेर्दा के गर्ने भन्दा अगाडि शब्दको अन्त्यमा अ वा आ छ भने र शब्दको सुरुमा ए ओ ऐ औ यस्तो अवस्था छ भने है शब्दको अन्तिममा अ आ छ र शब्दको पछि रहेको शब्दको सुरुमा ए ओ ऐ औ छ भने यो अ आ र ए ओ दुवैको ठाउँमा मिलाएर के हुन्छ आ ए औ ई चाहिँ परिवर्तन हुन्छन्। यो चाहिँ के हो यो बुझ्नको लागि अवस्था यो अवस्थामा मात्र यो सूत्र लाग्छ। अगाडि शब्दको अन्तिममा अ छ र पछाडि ए ओ ऐ औ छ भने त्यो अवस्थामा मात्रै बल्ल वृद्धि सन्धि चाहिँ सूत्र लाग्छ वृद्धि रीति लाग्छ भनेर हामीले यो सूत्रको काम गर्न हामी प्रवृत्त हुने। यदि यो अवस्था नै छैन भने यो सूत्रको प्रवृत्ति नै हुँदैन। यो सूत्रै नलागेपछि वृद्धि हुने कुरै भएन। यो हामीले चाहिँ सबैभन्दा पहिला अ आ छ कि छैन अनि ए ओ ऐ औ छ कि छैन पछाडि शब्दको चाहिँ सुरुमा भनेर हामीले हेऱ्यौँ भने अनि बल्ल यो सूत्र चाहिँ कहाँनिर आ गर्ने कहाँनिर ऐ गर्ने कहाँनिर औ गर्ने भन्ने कुरा चाहिँ हामी दोस्रो नम्बरमा दोस्रो चाहिँ तहमा हामीले बुझ्न सक्छौँ। अब यसलाई विस्तृत रूपमा हेरौँ शब्दको अर्थ। अब के छ अघिल्लो शब्द वा प्रकृतिको अन्तमा अ आ छ र पछिल्लो शब्द वा प्रत्ययको चाहिँ के छ आदिमा सुरुमा ए वा ऐ छ भने ए वा ऐ छ भने दुवैका ठाउँमा के हुन्छ ऐ हुनु अनि पछाडि चाहिँ के छ ओ वा औ छ भने दुवैका ठाउँमा के हुनु औ हुनुलाई वृद्धि सन्धि भनिन्छ। अब यो चाहिँ सामान्यतया वृद्धि सन्धिको यो प्रचलित अवस्था हो र बहुप्रचलित बहुप्रचलित प्रयोगका दृष्टिले वृद्धि सन्धि 8 अवस्थाका हुन्छन्। अब यहाँ चाहिँ आल र आरको चाहिँ त्यति उदाहरण चाहिँ त्यति धेरै नेपालीमा त देखिँदैन आएको संस्कृतमै पनि यसको के छ खिँदै गएको अवस्था छ। अर्थात् के छ भने ए र ऐ र औको चाहिँ हामीले चाहिँ बढीभन्दा बढी चाहिँ वृद्धिको सन्धिको सन्दर्भमा यो हेर्ने। अब आदि वृद्धि र उपदा आदि वृद्धिको सन्दर्भमा फेरि यो ऐ औ आदिको चाहिँ सन्दर्भ यी सबै आउँछन् त्यहाँनिर। आएको पनि त्यहाँनिर चाहिँ समान रूपमा त्यहाँनिर आएको हुन्छ वृद्धि गर्दा चाहिँ। अन्तिममा आउँदा के हुन्छ अन्तिममा रहेछ भने चाहिँ के हुन्छ ऐ औ हुन्छन्। अन्तिममा इकन्त छ भने इगन्त छ भने अचुण इत्यादि सूत्रले चाहिँ वृद्धि गर्छ। अनि उपदामा चाहिँ भनेको सेकेन्ड लास्टमा चाहिँ अ छ भने अगाठामा आ हुन्छ। यो चाहिँ हामीले अब हेर्न सक्छौँ। यो पछाडि यसको चर्चा अरू वृद्धिमा आउँछ तर वृद्धि सन्धिकै सन्दर्भमा हेर्ने हो भने के छ भने यो ऐ र औको चाहिँ अवस्था देखिन्छन्। ऐ र औको अवस्था 4वटा छन्। यो 4वटाको अवस्थामा के छ भने अ र ए मिलेर ऐ हुन्छ। जस्तो के छ यहाँ अगाडि अ छ पछाडि एकत्वमको ए छ कृष्ण एकत्वम भनेको कृष्णको एकता भनेको यहाँ आयो अनि मम छ अनि यहाँ चाहिँ ए छ अनि अ र ए मिलेर चाहिँ के भयो ऐ भयो अनि तब एव तिम्रो नै भन्ने अर्थमा अ र ए मिलेर चाहिँ ऐ भयो अनि तत्र एव भनेको त्यहाँ नै भन्ने अर्थमा अ र ए मिलेर ऐ भयो अद्य एव भनेको आज नै भन्ने अर्थमा ऐ भयो पञ्च एव भनेको 5 नै हैन भन्ने अर्थमा ऐ भयो। यसरी अ र एका ठाउँमा चाहिँ ऐ वृद्धि भयो। यो पहिलो अवस्था। दोस्रो अवस्थामा अ र ऐ छ भने पनि ऐ नै हुने भयो। अर्थात् अ र देव ऐश्वर्यम देवको ऐश्वर्य देव ऐश्वर्यमा तब ऐश्वर्यम तिम्रो ऐश्वर्य तब ऐश्वर्यमा ऐ भयो। अनि अ र ऐका ठाउँमा चाहिँ के हो मम ऐश्वर्यम मेरो चाहिँ ऐश्वर्य मत ऐक्यम मत ऐक्य भनेको दुईटाको एकता मतको एकता राम प्लस ऐ छ। अब यो चाहिँ अब यो अपदान्तमा पनि हुन्छ। यो चाहिँ प्रत्यय पर भएमा पनि यसलाई चाहिँ प्रयोग गर्न सकियो। अनि अ र ऐ छ भने यसमा चाहिँ ऐ भयो रामै भयो। अब अ र ऐ छ भने कृष्णै ऐ भयो। यसरी चाहिँ अ र ऐ को अवस्थामा के हुन्छ ऐ नै हुन्छ। तेस्रो अवस्था छ आ र ए छ। आ र ए छ भने पनि ऐ हुने भयो। तथा एव भनेको चाहिँ तथैव त्यस्तै भन्ने अर्थ। सदा एव भनेको सदैव ऐ भयो। वसुधा एव भनेको चाहिँ पृथ्वी नै वसुदैव कुटुम्बकम उदार चरिता नाम तु वसुदैव कुटुम्बकम अयम निज परोवेति गणना लघु चेतसाम उदार चरिता नाम तु वसुदैव कुटुम्बकम। जसले यो वा त्यो भनेर चाहिँ यो मेरो यो त्यो अर्काको भनेर जसले चाहिँ गणना गर्छ त्यो भनेको चाहिँ लघु चेतसाम भनेको अत्यन्त संकीर्ण भएका व्यक्तिको चाहिँ के हो सोचाइ हो। र जसले चाहिँ उदार चरिता नाम तु जसको चाहिँ चरित्र भनेको चाहिँ एउटा बानी चाहिँ के छ उदार छ हैन दिल चाहिँ एकदम उदार छ फराकिलो छ त्यस्तो मान्छेको लागि वसुदैव कुटुम्बकम भनेको यो पृथ्वी नै के हो कुटुम्बकम भनेको आफ्ना आफन्ती हुन् आफ्नै दाजुभाइ हुन् भनेर
यो चाहिँ यो नीतिको सन्दर्भमा नै आएको छ। वसुधा एव वसुधैव। अब यहाँ चाहिँ यो शब्दको एउटै शब्दको बिचमा पनि यो हुन्छ। यो अन्तर शाब्दिक भयो दुईटा शब्दको बिचमा। अब यो शाब्दिक सन्धि आ र ए को चाहिँ हुँदा ऐव रमायै सर्वस्या प्लस ए सर्वस्यै यो तरिकाले चाहिँ हामीले हेर्न सक्यौँ। त्यस्तै अब आ र ऐ को चाहिँ पनि के हुन्छ ऐ नै हुन्छ। जस्तो आ र ऐ मिल्दा चाहिँ महेश्वर्यम भयो। अब अ र ओ को अवस्थामा पनि के हुने भयो यो औ हुन सक्छ। अब तण्डुल प्लस ओदनम भनेको चामलको भात। भात पनि अहिले हामीले धेरै प्रकारको चाहिँ देखिरहेका छौँ। अब भात चामलको भात मकैको भात भने जस्तै तण्डुल ओदनम यहाँ औ भयो। अ र ओ मिलेर औ भयो। परम प्लस ओजस्वी परम ओजस्वी औ भयो। जल प्लस ओघ जलको चाहिँ समूह भन्ने अर्थमा जल ओघ भयो। यसरी हामीले अ र ओ को मिल्दा चाहिँ औ भन्ने रहेछ। अब आ र ओ को मिल्दा के हुन्छ औ हुन्छ। यहाँ पनि औ हुन्छ। जस्तो गङ्गा प्लस ओघ गङ्गाको चाहिँ समूह भन्ने अर्थ ओघ आयो। अब यसका अनि अ र औ मिल्दा पनि औ नै भयो। जस्तो कृष्ण प्लस औत्कण्ठ्यम कृष्णको उत्कण्ठा उत्कण्ठस्य भाव औत्कण्ठ्यम कृष्णको औत्कण्ठा अ र ओ मिल्दा औ। परम प्लस औषधि अनि के भयो औ भयो। वन प्लस औषधि वनका जुन औषधि हुन्छन् जडीबुटीहरू हुन्छन् त्यसलाई वनौषधि वनौषधि एउटा वर्ग नै छ अमरकोशमा। तस्य औषधि भनेको त्यसको औषधि भन्ने अर्थ। यसरी अ र औ मिल्दा पनि औ नै भयो। अनि आ र औ मिल्दा पनि औ नै। जस्तो महा प्लस औषधि ठुलो औषधि भन्ने अर्थमा यसरी आयो। यो चाहिँ अब 8वटा अवस्थाहरू भए। अब यसका केही अपवादहरू पनि छन्। विशेष अवस्थामा अन्य सूत्र र वार्तिकले पनि वृद्धि सन्धि गर्छन्। सूत्र भनेको यो भइहाल्यो। अब माथिको वृद्धिले चाहिँ गरेको सूत्र। अब वार्तिक भनेको कात्यायनले बनाएका सहायक नियमहरू छन्। त्यसलाई सहायक नियमलाई चाहिँ वार्तिक भन्छ। परब सन्धि र गुण सन्धिको अपवादका रूपमा यति दत्युत्सो सूत्रले उप प्लस यति गर्दा उपैति बनाउँछ। अ र ए मिल्दा चाहिँ उप प्लस एदति उपैदति बनाएको छ। प्रष्ट प्लस उह प्रष्ट उह बनाएको छ। गुण सन्धिको अपवादमा अक्ष प्लस उहिनी भन्दा अक्षयणी बनाएको छ। अक्षाद्वैन्यम उपसङ्ख्यानम भन्ने यो वार्तिक छ। यो चाहिँ सहायक नियम छ। यसले चाहिँ बनाएको छ भने स्व प्लस इर छ। अ र इ मिल्दा त गुण हुनु पर्थ्यो। त्यसलाई बाँधेर के भयो वृद्धि भयो स्वैरिणी भयो। यो चाहिँ स्वैर भएको छ स्वैरिणी भएको छ। स्वादि रेणु रेणु भन्ने यो वार्तिकले चाहिँ अवृद्धि भएको छ। त्यसै गुण सन्धि र पररूप सन्धिको अपवादका रूपमा प्र प्लस उह प्रौह भएको छ। प्र प्लस उह अनि यहाँ गुण हुनुपर्ने प्रौढ भएको छ। प्रौढ शिक्षाले चाहिँ बुझिरहेको यहाँ प्रचलनमा आइरहेको छ। प्र प्लस ओडी प्रौढी। अब यहाँ पनि चाहिँ यो हुनुपर्ने चाहिँ प्रौढी हुनु पर्थ्यो गुण भएर त्यसले अपवादको रूपमा यो आयो। प्र प्लस एस अब के भयो प्रयस भयो। प्र प्लस यस्य प्रयस्य यो तरिकाले चाहिँ हेर्न सकियो। प्रादुडे शैशेषु प्राद उह उड प्राद उह उड उड उडी एस यस्य यी पर भएमा के हुन्छ अवृद्धि हुन्छ भन्ने यो वार्तिक हो। यो वार्तिकले चाहिँ पनि यो अपवादमा गरेको छ। त्यस्तै गुण सन्धिकै अपवादका रूपमा सुख प्लस रीत चाहिँ के भएको छ अ र रि मिलेर चाहिँ सुखर्त हुनु पर्थ्यो। तर के भयो रीति छ तृतीया समासै हैन। अब यसले चाहिँ रीत शब्द परायमा तृतीयादि समास छ भने के हुन्छ त्यहाँनिर गुणलाई बाँधेर के हुन्छ वृद्धि हुन्छ भन्नाले आवृद्धि भएर सुखार्थ भयो। जस्तो आरको उदाहरण माथि आएको थिएन यहाँ चाहिँ एउटा देखियो। रपर त्यसै सुखार्थ भयो। पर्वत सतरकम बल बसनारण दशानाम ऋणे। अब ऋण शब्द पर भएमा के हुन्छ यिनमा पनि रपरत सहित चाहिँ आर वृद्धि भएको देखिन्छ। गुण नभएर हुनु पर्थ्यो के नै प्र प्लस ऋणममा प्र र रि हुँदा चाहिँ के हुनु पर्थ्यो अब देव प्लस ऋषि भनेपछि चाहिँ यहाँ प्रऋणम यस्तो हुनु पर्थ्यो। त्यसलाई बाँधेर के भयो यहाँ आर वृद्धि भयो। वत्सल प्लस ऋणम भनेको 1 वर्षे ऋण भनेको चाहिँ वर्षराणम। कम्बल ऋणम भनेको कम्बल सम्बन्धी जुन ऋण छ त्यो कम्बलाणम। अब वसन भनेको चाहिँ वसन प्लस ऋणम वसनाणम और आर भयो। ऋण प्लस ऋणम ऋणका लागि लिएको ऋण ऋणाणम। यो तरिकाले चाहिँ यो आएको छ यहाँनिर। त्यस्तै गरी अवर्ण अन्तमा आउने उपसर्गदेखि ऋकार आदिमा हुने धातु परयमा गुण सन्धिको अपवाद रूपमा उपसर्गादि धातु भन्ने एउटा सूत्र छ। यो सूत्र रपरत आवृद्धि भएर उप प्लस ऋच्छति उपर्छति हुनु पर्थ्यो त्यो भएन। प्र प्लस ऋच्छति प्रर्छति यस्तो हुनु पर्थ्यो त्यो पनि भएन र वृद्धि भयो। अवर्ण अन्तमा आउने उपसर्गले ऋकार आदिमा हुने शुभ धातु नाम धातु परयमा गुण सन्धिका अपवाद रूपमा
वासुप्या पिसाली भन्ने सूत्र पर्छ है। आवृत्ति भएर प्रार्सर भएपछि यस्तो रूप चाहिँ निर्माण भएको देखिन्छ। अब नेपालीका सन्दर्भमा हेर्ने हो भने अब यी चाहिँ कुन चाहिँ आउन सक्लान् नेपालीमा तत्सम शब्दको रूपमा भन्ने अर्थमा चाहिँ अब हामी चाहिँ तत्रैव अब यो चाहिँ हेर्दाखेरि मतैक्य हेर्न सक्छौँ, वसुदैव प्रयोग भएको देख्न सक्छौँ। यो ऐको वृद्धि चाहिँ ऐको वृद्धिको बढी देखिन्छ। अब ऐको वृद्धिको चाहिँ प्रायः चाहिँ ऐको वृद्धिको मात्रै देखिन्छ र औको वृद्धिको कम देखिन्छ। अब यो चाहिँ रह्यो सामान्यतया यो चाहिँ हाम्रो यो संस्कृतमा चाहिँ यो जुन प्रयोग छ यो चाहिँ लाई आधार मानेर नेपालीमा प्रयोग भएका शब्दहरूलाई चाहिँ यसलाई शुद्ध लेख्ने सन्दर्भमा चाहिँ यी वृद्धि सन्धिका अपवाद चाहिँ जुन सूत्रहरू छन् तिनीहरूको हामीले हेर्न सक्छौँ र यदि नेपालीमा यस्तै तरिकाले अरू शब्दहरू पनि प्रयोगमा आएका हुन सक्छन्, यसलाई सोधखोज गरेर हामीले वृद्धि सन्धि कहाँ वृद्धि भएको रहेछ भनेर हामीले यसको अध्ययन अनुसन्धान गर्न सक्छौँ। र यदि चाहिँ सन्धिकै सन्दर्भमा यसको पढाइ हुने सन्दर्भमा यो चाहिँ नेपालीका प्रायः सन्धि पढाइने चाहिँ किताबहरूमा संस्कृत सन्धिकै चाहिँ प्रयोग गरेर नेपाली सन्धिको चाहिँ पढाइ नभएको अवस्था पनि देखिन्छ। र संस्कृतका भिन्न सन्धि छन्, नेपालीका भिन्न सन्धि छन् र तत्सम शब्दमा हुने चाहिँ सन्धि चाहिँ संस्कृत सन्धिको रूपमा प्रयोग गर्न सकिन्छ। तद्भव र आगन्तुकमा हुने सन्धिलाई हामीले चाहिँ प्राकृत व्याकरण र नेपालीका मौलिक सन्धिकै रूपमा हामीले हेर्नुपर्छ भन्ने दृष्टिकोण हामीले विकसित गर्नुपर्छ भन्ने अपेक्षा राख्दै आजको यो श्रृङ्खलामा हामीले वृद्धिका बारेमा केही चर्चा गऱ्यौँ। यद्यपि गुणको तुलनामा वृद्धि भएका तत्सम शब्दहरू नेपालीमा त्यति धेरै प्रयोगमा आएका देखिँदैनन्। तथापि यी चाहिँ सन्धिको सन्दर्भमा अध्ययन गर्ने क्रममा र यिनलाई शुद्ध लेख्ने क्रममा चाहिँ यदि वृद्धि सन्धिको ज्ञान भयो भने हामीले शब्दको चाहिँ त्यसलाई चाहिँ छुटाएर अर्थ बुझ्नलाई नै हामीलाई सजिलो हुनेछ र शुद्ध शब्द पनि लेख्न सकिनेछ भन्ने अपेक्षा राख्दै आजको यो 6औं श्रृङ्खलाबाट यहाँहरूसँग म बिदा चाहन्छु। पुनः भेटौँला। धन्यवाद। नमस्कार।